आज यहाँको विशेष दिन यो सेलिब्रेसनको कुरो निर्देशक निर्माता नारायण राय माझी अब चलचित्रको अर्को मेरुदण्ड निर्माता राजेश बंशल राजेश जी यहाँ आइदिनु होला उहाँको निर्माणको हिसाबमा तेस्रो चलचित्र तर सहकार्य नारायण राय माझी सँगको कुरोमा दोस्रो चलचित्र पहिलो गोर्खा पर्जुन अहिले परदेशी यो ऐतिहासिक सफलता यो जोडीलाई मिलेको छ र मलाई विश्वास छ अब तेस्रो चलचित्रले ह्याट्रिक पनि गर्नेछ यो जोडी यस्तै जम्दै अगाडि बढोस् जोडदार त यो एउटा कुरा यसलाई प्रमोसन छ